गोर्खा जनमुक्ति युवा मोर्चा 36 नम्बर समष्टिको समष्टि समिति आज गठन गरिएको छ। समष्टिको पुरानो समितिले सही तरिकाले सांगठनिक रूपमा कार्य गर्न नसकेपछि उक्त समितिलाई विघटन गरिएको थियो भने 36 नम्बर समष्टि अन्तर्गत विभिन्न क्षेत्र गाउँहरूका युवाहरूको परामर्श अनुसार नयाँ समिति गठन गरिएको गोजायुमो कालिम्पोङ जिल्ला समिति महासचिव अमीर बस्नेतले बताएका छन्। आज गठन गरिएको गोर्खा जनमुक्ति युवा मोर्चा 36 नम्बर समष्टिको अध्यक्षको रूपमा सोनाम भुटियालाई चयन गरिएको छ भने उपाध्यक्ष छेसाङ तामाङलाई चयन गरिएको छ। उपाध्यक्ष पदमा अन्य एकजनालाई पछिबाट फेरि चयन गरिनेछ। विशेष तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि 36 नम्बर समष्टिमा युवा मोर्चाको आज समष्टि कमिटी गठन गर्ने कार्यक्रम सम्पन्न भएको छ र तपाईँहरूलाई विदित छ कि 36 नम्बर समष्टिमा युवा मोर्चा जुन पहिला थियो त्यो युवा मोर्चा जाने जसलाई हामीले नेतृत्वको भार सुम्पिएका थियौँ उहाँहरूले 36 नम्बर समष्टिका युवाहरूको निम्ति सक्रिय रूपले काम गर्न नसकेको र नेतृत्व दिन नसकेको कारणले त्यो कमिटीलाई हामीले विघटन गऱ्यौँ। उहाँहरू आफै पनि निष्क्रिय रहेको कारणले गर्दाखेरि हामीले पुरानो कमिटीलाई विघटन गरेका थियौँ अनि अहिले पुनर्गठन गर्नको लागि हामी विभिन्न गाउँमा गएर 36 नम्बर समष्टिका विभिन्न क्षेत्रमा गएर युवाहरूसँग सम्पर्क साट्ने काम गरिरहेका थियौँ र आजको दिन चाहिँ हामीले सबै युवाहरूलाई भेला गरेर नेतृत्वहरूलाई भेला गरेर यो नयाँ कमिटी गठन गर्ने काम गरिएको छ र आजदेखि उता यो कमिटी जुन बनिएको छ म तपाईँहरूलाई यो नाम पढेर सुनाउँछु। उहाँहरूलाई चाहिँ 36 नम्बर समष्टि युवा मोर्चाको कार्यभार सुम्पिएको छ र प्रेसिडेन्टको रूपमा हामीले सोनाम भुटियाज्यू यहाँ हुनुहुन्छ उहाँलाई हामीले प्रेसिडेन्ट को रूपमा चयन गरिएका छौँ हाउसले चयन गरेको र भाइस प्रेसिडेन्ट छेसाङ तामाङ र एकजना अझै भाइस प्रेसिडेन्ट हामी पछि नियुक्त गर्नेछौँ। त्यस पश्चात हामीले जनरल सेक्रेटरी अनिल भुजेल एजिएस मिलन तामाङ र प्रीतम मिजार अर्गनाइजिङ सेक्रेटरी सरोज राई ट्रेजररको जग्गा खाली राखेका छौँ र एडभाइजरहरूमा दुईजना जिप्सम लेप्चा र सागर राईलाई एडभाइजरको रूपमा राखेका छौँ। यसरी नै एक्जिक्युटिभ मेम्बरहरूमा दिव्यराज छेत्री सुरज भुजेल सुनिल छेत्री उहाँहरूलाई एक्जिक्युटिभ मेम्बरको रूपमा कमिटीमा राखिएको छ र सागर राई उहाँलाई पनि एक्जिक्युटिभको रूपमा ल्याइएको छ। म तपाईँहरूलाई अझै जानकारी के गराउन चाहन्छु भने यो कमिटी चाहिँ यो कमिटीले अब आउँदो दिनमा फेरि एउटा मिटिङ गरेर चाँडै नै मिटिङ गरेर एरिया वाइज विभिन्न गाउँ जस्तै डुम्रा छ पुदुङ छ है यहाँ रौसे छ सिटफाम छ अनि म्युनिसिपालिटीको वार्डहरू छ त्यो ठाउँबाट पनि एक्जिक्युटिभ मेम्बरहरू समावेश गरेर एउटा ठुलो कमिटी उहाँहरूले फेरि बनाउ पूर्णाङ्ग कमिटी बनाउनुहुनेछ। अहिलेको लागि चाहिँ उहाँहरूलाई 36 नम्बर समष्टिभित्र जति पनि गाउँ छ जति पनि युथहरू अब गाउँ बस्तीदेखि लिएर म्युनिसिपालिटीको वार्ड वार्डमा छ उहाँहरूसँग सम्पर्क साट्नको लागि र त्यो युथहरूको विविध समस्याहरू छ किनभने आजको दिनमा युथहरू नै पीडित छ राजनीतिले युवाहरूलाई पीडित बनाएको छ है व्यवस्थाले युवाहरू थिचिएका छन् र युवाहरूमा धेरै समस्या छ ती समस्याहरूलाई ती निकायसम्म जहाँबाट चाहिँ सल्भ हुन्छ समस्याको समाधान हुन्छ त्यो ठाउँसम्म पुर्याउने दायित्व चाहिँ आज यो कमिटीलाई हामीले यहाँबाट सुम्पिएका छौँ र 36 नम्बर समष्टिमा आजदेखि उता चाहिँ यो कमिटीले युवाहरूको दायित्व लिएर काम गर्ने हामीले उहाँहरूलाई जिम्मेवारी सुम्पिएका छौँ। नमस्ते है सबैजनालाई जय गोर्खा र म सुनिल छेत्री र तपाईँहरूलाई यही भन्न चाहन्छु कि आजको जुन 36 नम्बर समष्टिको जुन एउटा नयाँ सङ्गठन बनाउने जुन एउटा कार्यक्रम भयो त्यसमा राम्रो प्रकारले गर्न सक्यौँ र विशेष गरी यो नयाँ सोच नयाँ विचारमा आज हामी जुन प्रकारले अगाडि बढिरहेछौँ र म सबैजनालाई यही आह्वान गर्न चाहन्छु म यही भन्न चाहन्छु कि नयाँ सोच नयाँ विचार भन्नुको अर्थ नयाँ चेतना हुनु पऱ्यो नयाँ सिक्नु पऱ्यो प्रत्येक दिन प्रत्येक पाइलामा हामीले नयाँ कुरो सिक्ने इच्छा राखेर सिकेको कुरोलाई अरूलाई बताएर हामीले चिन्तन गरेर मनन गरेर आफ्नो जातिलाई आफ्नो सङ्गठनलाई आफ्नो गाउँ समाज आफ्नो हरेक कुरोलाई आफ्नो जुन भार पाएको छौँ हामीले डल्ले पहाडको भार जातिको भार विकासको भार अनि जुन हाम्रो सोचहरूमा जुन परिवर्तन ल्याएर एउटा नयाँ दिशापट्टि लानुपर्ने जुन हाम्रो भार आएको छ प्रत्येक पहाडवासीको प्रत्येक फ्यामिलीको प्रत्येकजनाले यो सत्य साँचो र नयाँ सोचको विचार राखेर अगाडि बढ्नुपर्छ भन्ने हामीले यो कुरोलाई हामीले आफ्नो भार सम्झेर आफ्नो व्यक्तिगत हाम्रो समस्या हो यो
यसलाई हामीले सुल्झाउनु पर्छ, यसलाई हामीले समाधानपट्टि लानुपर्छ भन्ने म तपाईँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु। जय हो। जुन 36 नम्बर समष्टि हो, युवा मोर्चा गठन गरिएको छ, यसमा जुन भार हामीलाई 36 नम्बर समष्टिको नयाँ युवाहरूलाई जुन भार दिएको छ, त्यो भारलाई सही ढङ्गमा लगेर युवाहरूको युवाहरूको लागि एउटा नयाँ मार्गको लागि नयाँ केही गर्नुको निम्ति हामी पार्टीले जुन निर्देश गर्छ त्यही अनुसारले काम गर्नेछौँ भन्ने म यस छोडोस् भन्ने।